नमस्कार कार्यक्रम स्थानीय जनसरोमा तपाईँलाई स्वागत छ म नवीन धमला दर्शकबिन आज हामी दिगो विकास र समृद्धिको विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ विशेष गरी सुदूरपश्चिमका स्थानीय तहले नागरिकले आशा अपेक्षा गरे अनुसारको विकास गरेका छन् नागरिक सँगै रहेका स्थानीय तहले नागरिकको अत्यावश्यकतालाई कतिको प्राथमिकता राखेर काम गरिरहेका छन् युवा नेतृत्व आइरहँदाखेरि जनताले युवा नेतृत्व चुनेर पठाइरहँदाखेरि नागरिकको माग र आवश्यकतालाई कसरी समृद्ध सम्बोधन भइरहेको छ दिगो विकास र समृद्धिका कार्यक्रमलाई कसरी प्राथमिकता दिँदै अगाडि बढिरहेका छन् स्थानीय तहका जनप्रतिनिधिहरूले आजको कार्यक्रम बाजुरा जिल्लामा केन्द्रित रहन्छ बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिकाका मेयर जनक कुमार बोहरा हुनुहुन्छ तपाईँलाई कार्यक्रममा स्वागत छ नमस्कार युवा नेतृत्व बाजुराका जनताले युवा नेतृत्व चुने सङ्घमा तपाईँको त्यस्तै छ प्रदेशमा त्यस्तै छ विकास गर्ने नेतृत्वलाई चुने बुढी नन्दाको नेतृत्वमा तपाईँले ने गरिरहँदाखेरि सातवटा वडा सहित उपमेयर सहित मेयर सहित तपाईँहरूको नेतृत्व छ कसरी परिवर्तन गरिनु छ परिवर्तन खाका रूपान्तरण समृद्धिका कार्यक्रम कसरी अगाडि बढाइरहनु भएको छ धन्यवाद अत्यन्तै महत्त्वपूर्ण प्रश्नको लागि वास्तवमा हामी जननिर्वाचित भइसकेपछि जनताको अपेक्षा धेरै छ तुलनात्मक रूपमा काठमाडौँका जनता र बाजुराको जनताको आवश्यकता फरक फरक खालको छ हामी बेसिक निड्सका लागि चाहिँ लागिरहेका छौँ आधारभूत आवश्यकताका निम्ति हामी सङ्घर्ष गरिरहेका छौँ ती कसरी जनताका चाहिँ आधारभूत आवश्यकता पूर्ति गर्न सकिन्छ भनेर लागिरहेका छौँ तर स्रोत छैन हामीसँग सीमित स्रोत छ सीमित स्रोतले गर्दाखेरि चाहिँ हामी काम गर्न सकिरहेका छैनौँ तर पनि सीमित स्रोतलाई पनि सदुपयोग गरेर विशेष गरी जनतालाई राइट टु लाइफ बाँच्न पाउने अधिकारमा हामी केन्द्रित छौँ यसको निम्ति हामी स्वास्थ्यमा हामी केन्द्रित छौँ अनि त्यसपछि हामी गुणस्तरीय जीवन बिताउनु पर्छ मान्छेले कुनै पनि मान्छेले आखिर शिक्षामा पनि पहुँच हुनुपर्छ भन्ने हिसाबले हामी शिक्षा क्षेत्रमा चाहिँ हामी गुणस्तरीय शिक्षाका लागि हामी लागिराखेका छौँ त्यति मात्र नभएर कृषि क्षेत्रतिर पनि लागिराखेका छौँ पर्यटन क्षेत्रतिर पनि लागिरहेका छौँ समग्रमा त्यहाँका जनताको जीवनस्तर माथि उठाउनका निम्ति गुणस्तरीय जीवन बिताउनका निम्ति त्यहाँका जनताहरू सफल हुन् भन्नेतिर नै हामी केन्द्रित भएर लागिरहेका छौँ विडम्बना हाम्रो स्रोत साधनले चाहिँ भ्याइरहेको छैन केन्द्रबाट पनि बजेट कटौती भएर आइरहेको छ अब यसमा सङ्घीय संरचना अनुसार तिन तहको सरकार छ सङ्घ प्रदेश र स्थानीय तह तिनै तहका सरकारले तल्लो तहमा विकास गर्ने हो तिनै तहका सरकारको आफ्नो आफ्नै भूमिका छ हो अब यो सङ्घीय अधिकार सिंहदरबारको अधिकार नागरिकको घर दैलोमा भनिएको छ सुदूरपश्चिमका नागरिकहरूले अझै पनि त्यो महसुस गर्न सकेनन् विकेन्द्रीकृत हुन सकेन विडम्बनमा के छ भने जस्तै सङ्घ सरकार भन्ने गरिन्छ सङ्घ सरकारको टेरिटोरी कहाँ छ देखाउनुहोस् त सङ्घ सरकारको टेरिटोरी काठमाडौँ काठमाडौँ त काठमाडौँ महानगरपालिकाको होला नि अनि प्रदेश सरकारको चाहिँ टेरिटोरी कहाँ छ सुदूरपश्चिमको कुरा गर्दाखेरि धनगढी धनगढीको टेरिटोरी धनगढी महान के अरे उपमहानगरपालिकाको होला नि त्यसैले विभिन्न तह छन् तर पनि टेरिटोरीको हिसाबले हेर्ने हो भने स्थानीय सरकार नै हो स्थानीय सरकारको भूगोल छ आफ्नो भूगोल छ अनि कुनै पनि सरकारले विकास गर्ने भनेको त्यो भूगोलमा हो तर विडम्बना त्यो भूगोललाई केन्द्र भागमा राखेर बजेट नीति निर्माण सम्पूर्ण कुराहरू त्यतातिर केन्द्रित भएर गरिनुपर्ने हो तर त्यो महसुस भएको छैन अझ सुदूरपश्चिमको कुरा गर्दाखेरि सुदूरपश्चिमलाई आज सुदूरपश्चिम किन पछाडि परेको देखियो हो यहीँनिर समस्या छ पहिलो कुरा सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोणै एकदमै नजरियामा गलत छ यो राज्यको नजर सुदूरपश्चिमलाई जहिले पनि विकट देख्यो जहिले पनि दुर्गम देख्यो दुर्गममा कर्मचारी पठाउन नमान्ने दुर्गममा कर्मचारी जान नमान्ने दुर्गम हेपिएको चेपिएको त्यहाँका मैले अघि नै भनिसकेँ काठमाडौँका जनताहरूको पाला यो, यो रोड चाहिँ अलिकति चिप्लो बनाउन पाए हुन्थ्यो पिच गर्न पाए हुन्थ्यो कर्णाली सुदूरपश्चिमका थुप्रै स्थानीय तहमा अधिकृत र उपसचिव बिना नै स्थानीय तहले सञ्चालन गरिएका छन् भनेपछि होइन गुनासो यो जनताको गुनासो छ सुदूरपश्चिम भने त अब त कारबाही गरेर पठाउने ठाउँ भयो कि अब यहाँ कसैको पहुँच छैन कर्मचारी कर्मचारीबाट पीडित हुनुभएको छ तपाईँको उपसचिव समयमा नबस्दिने निमित्तमा काम निमित्तको भरमा काम गर्नुपर्ने थुप्रै कुराहरू तपाईँलाई समस्या परिरहेको छ पछिल्लो समय हामीले त्यस्तो खालको समस्या बिहोऱ्यौँ पहिलो कार्यकाल भनेको एक वर्षको कार्यकाल भनेको हाम्रो कर्मचारीको कारणले समस्या भयो हामीलाई चाहिँ निमित्त दिएन उपसचिव हुनुहुन्थ्यो उपसचिव कारणवश यता आउनुपर्ने भयो भा। त्यो भइसकेपछि सबै विकास निर्माणहरू ठप्प भयो अन्तिम दुई महिनामा हामीले निमित्त पाइसकेपछि अनि त्यो कामहरू अगाडि बढायौँ तर पनि हामी यही समस्याले गर्दा एक महिनासम्म म काठमाडौँमा चाहिँ कर्मचारी लिनलाई चाहिँ बस्नु पऱ्यो त्यो एकदमै क्वालिटीको समय हामीले त्यतातिर खेर पाल्नु पऱ्यो पटक काठमाडौँ आउँदा सिंहदरबारको ढोकासम्म आइपुगेर तपाईँको आफ्नो गाउँ फर्किँदाखेरि साठी सत्तरी हजारदेखि एक लाख रुपियाँ खर्च हुन्छ हो अब प्रदेश सरकार छ केन्द्रीय सरकार छ स्थानीय सरकार छ जनताको समस्या छुट्टै छ जनप्रतिनिधिको समस्या छुट्टै छ तपाईँहरूको छिमेकी सङ्घीय सरकार त टाढा भाइ छिमेकी प्रदेश सरकारको भूमिका के देख्नुभयो सि मेयर साहब बडा चाहिँ दुःख लाग्दो स्थिति छ साँच्ची के भन्ने हो भने हामीले धेरै अपेक्षा भएको प्रायोरिटी केमा दिने नेतृत्वले बुझ्नुपर्ने कुरा के हो भने के के प्रायोरिटी केमा दिने फर्स्ट प्रायोरिटी केमा दिने सेकेन्ड प्रायोरिटी त्यतातिर चाहिँ नीति निर्माण तहमा बसेका मान्छेहरू त्यहाँको सरकारको खास देखिएन त्यो हिसाबले हेर्ने भने हिजो जो, जो स्थानीय सरकार अर्थात् त्यहाँ विभिन्न सरकारमा चाहिँ जो भ्रष्टाचार व्यथिति भयो भन्ने कुरो थियो नि अब हामी भ्रष्टाचारको अन्त्य गर्छौँ सेटिङमा योजनाहरू हामी ल्याउँदैनौँ त्यस्तो ल्याउँदैनौँ भन्ने खालको जुन कुरा भयो हामी आशातित भयौँ हामीले बोल्यौँ यति बेला चाहिँ अब केही हुन थाल्यो भन्ने खालको भयो तर प्रदेशबाट बजेट आउँदाखेरि वितरणमुखी प्रायोरिटी दिएर जो शिक्षा स्वास्थ्यमा प्रायोरिटी दिनुपर्थ्यो त्यहाँका आधारभूत जनताको खास पीडा के हो त्यसमा चाहिँ बजेट एड्रेस गर्नु पर्थ्यो त्यतातिर भएन कि बिचौलियाहरूले सेटिङ गरेर योजना ल्याएका छन् उदाहरणको रूपमा चाहिँ मेरै ओडामा मेरो पालिकामा मेरै ओडामा दुई चारवटा योजना त्यसरी आएका छन् म त्यो ठाउँमा प्रमाण पेस गर्नुपर्छ भनेर सरकारको प्रमुखलाई थाहा हुँदैन थाहा हुँदैन हामीलाई थाहा नभइकन आउने योजनाहरू छन् अब ती योजनाहरूलाई चाहिँ हामी स्ट्रिक्टली हेर्छौँ र वास्तवमा जनताको निम्ति ती योजनाहरू हुन् भने जनप्रतिनिधिहरूलाई त्यहाँको जन सरकारलाई प्रदेश खबरदारी गर्नु गर्नुहुन्न दुई चार लाखको योजना वडा स्तरका योजनाहरू प्रदेश सरकारले वितरणमुखी योजना ल्याइरहँदाखेरि प्रदेशको मिटिङमा प्रदेश प्रमुखलाई तपाईँहरू किन खबरदारी गर्नु हामीले धेरैपल्ट भनिसक्यौँ योजना तर्जुमाको चरणमा पनि भन्यौँ प्रि बजेट डिस्कसनमा पनि कुराहरू गरेर राख्यौँ यसपछिका विभिन्न म बैठक भेलाहरूमा पनि यो कुराहरू राख्यौँ तर सुनवाई हुँदैन कार्यान्वयन हुँदैन भनेपछि जतिसुकै तपाईँले अघि नै कुरा उठाउनुभयो बाजुराबाट युवा युवा भन्नुभयो हामी युवा नेतृत्व छौँ तर हाम्रो सोच विचार युवा त्यो स्प्रिट भएन भने अर्थात् पुरातनवादी सोचबाट हामी टाढा जान सकेनौँ अर्थात् त्यो पुरातनवादी सोच जो अहिलेसम्मको परम्परा करप्सन गर्ने परम्परा होइन दुई चारजना मोटाउने परम्पराबाट हामी उम्किन सकेनौँ अर्थात् त्यसलाई तोड्न सकेनौँ यो खालको परिस्थिति विद्यमान छ त्यसले गर्दाखेरि साँच्चीकै आधारभूत जनता बाजुरा जिल्ला सतहत्तरौँ जिल्ला राज्यले बनाएको होइन एचडिआईमा सतहत्तरौँ जिल्ला सबैभन्दा बढी गरिब भएको जिल्ला बाजुरा त्यो बाजुरा जिल्लालाई केन्द्रभागमा राखेर त्यहाँका चाहिँ आवश्यकता के, के रा। हुन् ती कुराहरूलाई गर्नु पर्दैन त्यहाँ अहिले टेलिफोन गर्नका लागि समस्या छ हेर्नुहोस् टेलिफोन नेटवर्क हुँदैन अनि मोबाइल किनिदेऊ भने हो हामीले रिचार्ज कार्ड अधिकार दिएको छ सुन्नुहोस् अधिकार दिएको छ बजेट दिएको छ त स्रोत र साधनको लागि तपाईँको प्रशस्त अहिले तपाईँको जनताले मागे अनुसारको सबै कुराहरू प्रशस्त रूपमा नहोला तर आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नका लागि तपाईँहरूलाई जिम्मेवारी दिएको छ नि त आधार संताको मोडलै यही हो स्थानीय तहले नागरिकको घर दैलोमा बसेर उडाइ स्तरदेखि सबै सुख दुःखमा साथ दिन्छ भन्ने खालको एजेन्डा नै छ अब तपाईँहरूले सीमित सीमित थ्रो साधनबाट कति काम गर्न सक्नुभयो कति परिवर्तन गर्नुभयो शिक्षामा के गर्नुभयो स्वास्थ्यमा के गर्नुभयो पन्ध्र महिना तपाईँले नेतृत्व गर्नुभयो होइन त्यसैले म तपाईँका आउँदैछु त्यति हुँदा हुँदाहुँदै पनि राज्यले अपेलना गर्दा गर्दै पनि हामी सङ्घ सरकारबाट बजेट आएन प्रदेश सरकारबाट पनि बजेट आएन थुप्पै योजना परेन थप्पै योजनै परेन एकाध केही त्यस्ता खालका क्रमागत केही एक दुईवटा आयो होला त्यो बाहेक खास प्रायोरिटी दिनु पर्थ्यो मैले भनिहालेँ मेरो पालिका भनेको हलिया दलि, दलित दलित हलिया खलिया दलित मुस्लिम जनजातिको बाहुल्यता भएको पालिका हो सतहत्तरौँ भित्रको एउटा पालिका हो त्यसमा पनि अझै बढी पीडा भएको पालिका हो त्यो ठाउँमा प्रायोरिटी दिनुपर्थ्यो तर पनि हामीले त्यहाँ भएको सीमित स्रोत साधनलाई चाहिँ हामीले सामाजिक विकासमा लगानी गरेका छौँ मैले अघि नै भनिसकेँ मुलुकभरिको एउटा पिएससी भन् प्राथमिक स्वास्थ्य केन्द्रमा जिपी डक्टर सायद यो देशभरि पहिलो होला जिपी डक्टरलाई हामीले त्यहाँ व्यवस्था गरेका छौँ त्यहाँका आधारभूत स्वास्थ्यका ती समस्याहरूलाई हल गर्नका लागि प्लेन चढेर चाहिँ उपचार गर्नुपर्ने बाध्यता ऋण काटेर चाहिँ उपचार गर्नुपर्ने बाध्यता एउटा बच्चा बाजुराको एउटा बच्चा जन्मिँदा दुई ढाई लाख रुपियाँ घरका मान्छेलाई ऋण लगाएर चाहिँ जन्मिन्छ भनेपछि यो विडम्बना होइन र त्यो हुम्ला कर्णालीतिरको पनि समस्या त्यसैले हामीले प्राथमिक स्वास्थ्यलाई चाहिँ हामीले केन्द्र भागमा राखेर त्यहाँ चाहिँ अहिले स्थायी डक्टर जिपी डक्टर त्यहाँको फार्मेसी व्यवस्थापन गरिरहेछौँ आँखा दाँतको अगाडि बढ्दैछ स्वास्थ्य बिमा अगाडि बढिरहेछ भिडियो एक्सरेको कुराहरू अगाडि बढिरहेको छ तपाईँलाई भनौँ काठमाडौँबाट हामीले अनुरोध गरेर एक एक पाइलाको टिमसँग चाहिँ कोअर्डिनेसन गरेर हामीले पैँतालिस सय मान्छे बिरामीहरूलाई चाहिँ कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा निशुल्क स्वास्थ्य सेवा दियौँ त्यसै गरी हामीले अपाङ्ग जो बिरामी हुनुहुन्थ्यो उहाँहरू अशक्त बिरामी हुन्थ्यो उहाँहरूलाई चाहिँ ट्रान्सपोर्टेसनको चाहिँ व्यवस्था गरेर मार्तडीमा चाहिँ मा कार्यक्रम छ छोटो छोटो समय जस्तो भौतिक पूर्वाधार पूर्वाधार विकासमा तपाईँले के के काम गर्नुभयो परिवर्तन भयो भौतिक पूर्वाधारमा पनि अब हाम्रो प्रत्येकवटामा चाहिँ बाटो करिब करिब केन्द्रमा पुगिसकेको छ त्यसलाई स्तरी उन्नति गर्नु छ तर हामीसँग बजेट छैन बजेट आउँदैन कतिपय ठाउँमा चाहिँ पुलहरू बनाउनु पर्नेछ हामीले पठाएका थियौँ तर बजेट आएन केही केही टोलहरू छन् जो नुरी त तलिगोठी भन्ने टोलहरू छन् त्यसमा पनि हामीले अब बाटो अलिकति पाउँ पुर्याउँदैछौँ अझै पनि बजेटको कमी भएको भइरहेको छ मान्छेहरू तपाईँले देख्नुभयो होला भिरबाट खोलाबाट चाहिँ बिरामी बोकेर बोकेको सामाजिक सञ्जाल सञ्जालमा पनि भाइरल भएको थियो त्यो देखेर मैले चाहिँ विदेशमा रहेका साथीहरूसँग चाहिँ अनुरोध गरेर त्यहाँ थोरै पैसा जम्मा गरेर त्यति बेला सानो गोरेटो सुरुवात गरेको थियो त्यसपछि म आइसकेपछि दस एघार लाख रुपियाँको बराबरको चाहिँ बाटो भयो अझै फेरि यसलाई कन्टिन्यू गरौँ भनेर म अगाडि बढिरहेको छु अलि हिँड्नका लागि खोलाबाट हिँड्नु पर्थ्यो मान्छेहरू बर्खाको सिजनमा त हिँड्ने बाटै हुँदैन थियो भनेपछि त्यतातिर हामी लागिरहेका छौँ उडा कार्यले पाँचवटा वडा कार्यले यही आर्थिक वर्षमा बन्दैछन् भनेपछि कर्मश अरू वडा कार्यले पनि दसैँवटा कार्यले हाम्रो कार्यकालमा तुलनात्मक रूपमा पन्ध्र महिनामा जनताले आशा अपेक्षा गरे अनुसारको काम गरि एकदमै त्यहाँको एकदमै बर्निङ इस्यु भनेको छ खानेपानी थियो खानेपानी र विद्युत अनि नेटवर्कको समस्या थियो त्यो हामीले सल्भ गऱ्यौँ अझै पनि त्यो त्यसका लागि म काठमाडौँमा आइरहेको छु अझै टावर थप्ने कुरो भइराखेको छ निरन्तर धनगढीमा गएर दूरसञ्चार प्राधिकरणमा गइरहेको छु त्यहाँ पनि अब एक वर्षदेखि एउटा टावर अल्पत्र पारिएको थियो त्यो पनि अझ बनेको छैन बारम्बार झगडा भएको छ यस्तो खालको परिस्थिति दूरदराजका जनताले खोज्ने भनेको शिक्षा र स्वास्थ्य गुणस्तरीय हो एकदमै मैले नागरिकहरू सहर केन्द्रित बनेका छन् अहिले गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्यको आशमा पाउने आशमा अभिलाषामा होइन स्थानीय तहले कति परिवर्तन गर्न सक्यो म शिक्षामा संक्षिप्तमा भनेर कति परिवर्तन गर्नु पन्ध्र महिना समस्याको कुरा के हो भने राज्यको पुनर्संसा भयो होइन अधिकार अब तल तल स्थानीय सरकार स्थानीय हामी तह होइनौँ के अरे स्थानीय निकाय होइनौँ हामी स्थानीय तह होइन हामी अटोनोमस गभर्मेन्ट होइन हामी एउटा छ अधिकारको हिसाबले तर व्यवहारको हिसाबले चाहिँ हाम्रो आन्तरिक स्रोत साधनहरूको कमी छ सा, हाम्रो इन्कम छैन होइन बजार भएको छैन आधारभूत कुराहरू आधारभूत स्वास्थ्यको चाहिँ पहुँच हुन सकेका छैन तर पनि हामीले शिक्षातिर भन्नुहुन्छ भने बुढीनन्दा नगरपालिकाले प्लस टूको त्यहाँको गरिब निमुखा जनताहरूको छोराछोरी पढ्ने भएको कारणले एक रुपियाँमा नलिने होइन अनि त्यसपछि हामी रिमेडियल क्लासहरू सञ्चालन गरेका छौँ रेमिडियल भनेको ट्युसन पढाउने प्लस टू पढिया छ बाह्र क्लास पढिया छ दस क्लास पढिया छ एदेखि जेडसम्म लेख्न जान्दैन अनि त्यो प्रडक्टले चाहिँ भोलि अहिलेको चाहिँ कम्पिटिसनको जमानामा उसले केही गर्न सक्छ लेख्न सक्दैन उसले त्यसो यति अवस्था चाहिँ जटिल रहेछ चा किका मैले चुनाव जितेपछि यहाँका नागरिकले यो यो समस्या भोग्नु पर्दैन यो समस्या लिएर पुनः आउनु पर्दैन मेरो कार्यकाल पछि भनेर जुन प्रतिबद्धता दिनुभएको थियो त्यो प्रतिबद्धता पुरा गरिरहनु भएको छ एकदमै हामी त्यो शिक्षामा तुलनात्मक रूपमा विगतको भन्दा पुरै परिवर्तन अहिले त धेरै कुराहरू केही गरौँ भन्ने खालको छ शिषालाई हामी टेक्नोलोजीमा लिँदैछौँ अब सुज शिक्षा विस्तार गर्दै सृजनात्मक शुक्रबार भनेर हामीले अब यो बजेटमा राखेका छौँ तपाईँलाई समृद्धिको आधार के हो पर्यटकीय क्षेत्र तपाईँको नन्दामा असाध्यै छ होइन यो तपाईँको चाहिँ नि जनै पूर्णि पूर्णिमाको दिन मेला लाग्छ होइन बुढीनन्दा मालिकामा तपाईँका पर्यटकहरूको थुप्रै भिड लाग्छ तपाईँले यी सम्भावनाहरूलाई उजागर गर्न किन सक्नु भएन पर्यटकहरू रारा घुम्न आएका पर्यटकहरूलाई किन आकर्षण गर्न गर सक्नु भएन तपाईँ भिजन भएको युवा नेतृत्व जनताले चुनेर पठाएका छन् आन्तरिक स्रोत वृद्धि गर्न किन सक्नु भएन यहाँ समस्या के छ भने हामी लागिरहेछौँ हामी एकदम जेलका साथ लागिरहेका छौँ तर स्रोत साधनले गर्दाखेरि हामी पछाडि छौँ हामी आधारभूत कुराहरू मान्छेको बेरोजगार छन् होइन बेरोजगार युवाहरूलाई चाहिँ हामीले कम्तीमा चार सयजना युवाहरूलाई चाहिँ अहिले इन्डिया जानबाट रोक्यौँ नगर प्रमुख युवा रोजगार कार्यक्रम शिक्षामा केन्द्रित गरेर विद्यालयका भवनहरू विद्यालयका चाहिँ भौतिक पूर्वाधारहरूमा चाहिँ त्यहाँ चाहिँ काम गरेर उनीहरू तिन महिनासम्म चाहिँ त्यहाँ कम्तीमा कामको लागि अभ्यास गरिरहनु भएको छ रूपमा गर्दै हुनुहुन्छ तर नगरपालिकाको दिगो विकास र समृद्धिका लागि यसलाई समृद्ध बनाउनको लागि तपाईँको पोइन्टमा म आउँदैछु त्यसमा के ताल्चा हो भने त्यसको लागि चाहिँ हामीले पर्यटनको प्रशस्त सम्भावना भएको बुढीनन्दा नगरपालिका म तपाईँलाई भनौँ तालचा विमानस्थलपछि रारा नजिक भएको अर्को विमानस्थल भनेको कोल्टी विमानस्थल कोल्टी विमानस्थलबाट तालचा कि तालचा हो तालचा नजिकै छ त्यस पछाडिको कोल्टी विमानस्थलबाट अहिले कर्णालीमा पुल बनिसकेपछि मुगुर र बाजुरालाई जोडिसकेपछि अहिले सबैभन्दा नजिक सम्भवतः बिहान गयो भने बेलुका दिउँसो धारा घुमेर बेलुका कोल्टी आउनु भ्याइन्छ त्यस्तो खालको चाहिँ नजिक अनि अर्को कुरा बढीमालिका कुरा तपाईँले सुन्नुभयो होला मालिका त्यो एकदमै फेमस तीर्थस्थल हो सम्भावना छ बढी जति पनि लामो हुन सक्छ तपाईँको भिजन के छ त यो क्षेत्रलाई समृद्ध बनाउनको बनाउनु सबैभन्दा पहिला हामीले त्यहाँका पर्यटकीय गन्तव्यहरू चाहिँ हामीले पहिचान गरेका छौँ बुढीनन्दामा भएका धार्मिक ऐतिहासिक सांस्कृतिक होइन त्यहाँ नेपाली भाषा दिएको छ यो राज्यलाई पहिचान दिएको छ सुरुपश्चिमले बाजुराले दिएको छ कतै आफ्नो संस्कृति खोज्दै जानुभयो भने तपाईँहरू त्यहाँ जानुहोस् अनि त्यहाँको चाहिँ मौलिक परम्परा छ मौलिक परिकारहरू छन् मौलिक चाहिँ एउटा भेषभूषा छ त्यो पहिचान बोकेको त्यो सेक्टरमा पनि हामीले पहिचान गरेका छौँ जस्तै हामीले होमस्टेहरू पुन सञ्चालन गर्न खोज्दैछौँ त्यहाँको चाहिँ एकदम जनजातिहरू चाहिँ मैले भने भोटे जनजातिहरू मौलिक पहिचान छ त्यसपछि चाहिँ मुस्लिम कम्युनिटी पनि छ बुढीनन्दामा त्यो त्यतातिर भयो अनि त्यहाँ चाहिँ बुढीनन्दा पादुका तलिगोठी त अहिले पनि न्यायालयमा जिल्ला अदालतमा मान्छेहरू चाहिँ भिड हुँदैन बाजुरा को तलिगोठी भन्ने एउटा शक्ति पीठमा चाहिँ त्यहाँ त्यहाँ भिड हुन्छ न्याय माग्न चाहिँ मान्छे भिड हुन्छ सम्भावना छ कसरी त्यसैले त्यसैले यसको गुरु योजना बनाएर हामीले त्यतातिर लागेका छौँ त्यसका सम्भावित डेस्टिनेसनहरूलाई पत्ता लगाएर एउटा मात्रै होइन प्राकृतिक रूपमा सुन्दर ठाउँ होलान् त्यो एउटा पाटो भयो धार्मिक रूपमा अर्को तपाईँको पाटो मागिरहेको साढे तिन वर्ष भिड यो क्षेत्रलाई प्रचुर सम्भावना बोकेका क्षेत्रलाई प्रचार प्रचार गरी आन्तरिक स्रोत वृद्धि गराउने पर्यटकहरूलाई आकर्षण गराई बुढीनन्दा नगरपालिकालाई नागरिकले परिकल्पना सोचेको र तपाईँले परिकल्पना गरे अनुसारको समृद्ध समृद्ध बनाउनुहोस् बना तपाईँलाई धेरै धेरै शुभकामना समय दिनुभयो मेयर साहब धेरै धेरै धन्यवाद थ्याङ्क यू अब बुढीनन्दा नगरपालिकालाई हामीले शिक्षाको हब बनाउनु खोज्दैछौँ स्वास्थ्यको हब बनाउनु खोज्दैछौँ पर्यटनको हब बना बनाउनु खोज्दैछौँ र बुढीनन्दाका जनताहरूलाई जो समृद्धिको चाहिँ सपना छ बुढीनन्दाका जनताहरूलाई जो सुख नागरिकले आशा अपेक्षा गरे अनुसारको तपाईँहरूले पुरा गर्नुहुन्छ हामी लागिरहेका छौँ जनताका लागि यू सो मच धन्यवाद दर्शक दिन आजको कार्यक्रममा बाजुराको बुढीनन्दा नगरपालिकाका मेयर जनक कुमार बोहरासँग बुढीनन्दा नगरपालिकाको दिगो विकास र समृद्धिमा केन्द्रित रहेर बहस गरेँ यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार